नमस्कार, सम्पूर्ण इपिएस भाषा परीक्षाको तयारी गरिराख्नु भएका विद्यार्थी साथीहरूलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ। र आज हामी इपिएस टपिक बुक अन्तर्गतको च्याप्टर 6 युग गुवा छनुन थुवा निम्निदा यो पाठमा रहेको सोलुसन गर्नेछौँ। र आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। एक नम्बरदेखि तिन नम्बरमा दिएको छ, यसलाई सुनौ है त।1에서 3번 들은 것을 고르십시오. 게 먼저 EPS 토픽 듣기. EPS 토픽 듣기 1 넘버देखि 1에서 3번 1 넘버देखि 3 넘버 सम्मको क्वेशनहरुलाई सुनेर थुरुन गसुल खोरुसिप्सियो सुनेर छान्नुस्। उले चाहिँ एउटा भन्छ, यस्तो खालको क्वेशनहरु चाहिँ एक्जाममा 21 र 22 नम्बरमा दुईवटा क्वेसनहरू चाहिँ यस्तो खालको आउने गर्दछ। यदि तपाईँहरूले इक्जामको फर्मेट हेर्नु भएको छैन, मैले अलरेडी त्यसको भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। चारवटा अप्सन दिएको हुन्छ र एउटा उसले चाहिँ सही अप्सन भन्छ, त्यही हामीले छान्नुपर्ने हुन्छ। इक्जाममा यस्तो खालको क्वेसनहरू चाहिँ दुईवटा आउँछ है त। अब यसलाई सुनौ। सपोज यो अप्सन नम्बर एकमा के भनिएको छ, एकमा छुङ्गुक चाइना, दुईमा नेपाल, तिनमा हानगुक भने कोरिया, चारमा मङ्गोल भनेको मङ्गोलिया। अब उसले एउटा भन्छ, सुनौ है त। हानगुक के भन्यो त, हानगुक, हानगुक भनेको कोरिया, त्यसैले यसको मिल्ने उत्तर कति भयो, अप्सन नम्बर तिनको हानगुक। अब दुईमा पनि एक नम्बरमा अप्सन नम्बर एकमा थेगुक थाइल्यान्ड, दुईमा म्यानमा म्यानमा, तिनमा भियतनाम भियतनाम भइहाल्यो, चारमा फिलिपिन फिलिपिन। उसले चाहिँ एउटा भन्छ, त्यही हामीले छान्नुपर्ने हुन्छ। अब सुनौ है त। म्यानमा म्यानमा के भन्छ, म्यानमा, यसको सही उत्तर भयो अप्सन नम्बर दुईको म्यानमा। अब तिन नम्बरमा पनि एकमा थोङ थिमोर पूर्वी टिमोर, दुईमा श्रीलङ्का, तिनमा खम्बोडिया, चारमा पाकिस्तान, चारवटा अप्सन दिएको छ। उसले चाहिँ एउटा भन्छ, त्यही हामीले छान्नुपर्ने हुन्छ। के भन्यो त, थोङ थिमोर, अप्सन नम्बर एकमा रहेको थोङ थिमोर, त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर एक। अब अगाडि बढौँ। अब चार नम्बरदेखि पाँच नम्बरसम्म यो दुईवटा क्वेसनहरू छ, यसलाई सुनौ है त। उपन, 다음 그림을 보고 알맞은 것을 고르십시오. 살서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오. 니고 चित्र हेरेर मिल्ने कुरा छान्नुहोस्। यहाँ चाहिँ एउटा चित्र दिएको छ, उसले चाहिँ चारवटा अप्सन भन्छ र चारवटा अप्सनमध्ये तिनवटा गलत हुन्छ, एउटा सही हुन्छ। त्यो सही चाहिँ हामीले पत्ता लगाउनु पर्ने, त्यसको लागि हामीले चित्र सँगसँगै त्यो के को चित्र हो त्यो चाहिँ थाहा हुनु पऱ्यो। यस्तो खालको चाहिँ इक्जाममा 25 र 26 दुईवटा क्वेसन चाहिँ यस्तो इक्जाममा आउने गर्दछ। अब चाहिँ हामीले यो लिसनिङ बजाउनुभन्दा पहिला कन्फर्म गर्नु पऱ्यो कि यो चाहिँ चित्र के को हो। सपोज यो के छ किताबमा, यसलाई चाहिँ यो चाहिँ उइसा डक्टरको चित्र हो भनेर थाहा हुनु पऱ्यो। उसले चाहिँ एउटा सही भन्छ, अरू चारवटा चाहिँ रङ भन्छ। साबन इल उइसा, एक नम्बरमा उइसा, उइसा भनेको डक्टर। मोक्सु, मोक्सु, मोक्सु भनेको काठको काम गर्ने मान्छे, सिकर्मीलाई मोक्सु भन्छ। साम हाक्सेङ, हाक्सेङ विद्यार्थी। सा छुबु, छुबु के भयो त, यो मिल्ने उत्तर अप्सन नम्बर एकको उइसा। अब पाँच नम्बरको सुनौ। उपन इल हुइसावन, के भन्यो, एक नम्बरमा हुइसावन,
होइसाउन भनेको कम्पनीमा काम गर्ने कर्मचारीलाई के भन्छ त होइसाउन ई सोबाङ्गवान सोबाङ्गवान के भन्छ सोबाङ्गवान सोबाङ्गवान भनेको चाहिँ आगो निभाउने व्यक्ति अथवा फायर फाइटरलाई सोबाङ्गवान भन्छ भने सोबाङ्स भनेको चाहिँ त्यो कार्यालयलाई चाहिँ सोबाङ्स भनिन्छ फायर स्टेसनलाई चाहिँ सोबाङ्स भन्छ है कन्फ्युज हुनु हुँदैन यस्तो कुराहरूमा अब तिन नम्बर सुनौ साम योरिसा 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 भनेको कुक भइहाल्यो भान्से सा किसुल्जा किसुल्जा भनेको प्राविधिक टेक्निसियन अब यो चित्र पाँच नम्बरको चित्र के हो त खाना पकाउने खाना पकाइरहेको देखिरहेछ भने के हो त योरिसा खाना पकाउने कुकलाई चाहिँ के भन्छ त योरिसा त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको योरिसा अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आशा छ तपाईँहरूले बुझ्नुभयो होला र के कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला यदि नबुझेको कुराहरू छ भने पनि कमेन्ट गर्नुहोला लाइक गर्नुहोला र फेरि हाम्रो भेट आगामी नेक्स्ट नयाँ भिडियोमा हुनेछ धन्यवाद